आज हामी जाँदैछौँ रेम्बो ट्राउट फ्रम लामाजोर सधैँको जस्तो. इन्जोय द भिडियो. हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई फलो गरिदिनु होला, र हाम्रो भिडियोलाई आफ्नो साथीभाइमा पनि सेयर गरिदिनु होला. एन्ड इन्जोय आवर भिडियो. आजको हाम्रो यात्रा काठमाडौँबाट करिब 270 किलोमिटर उत्तर पश्चिम, पोखराबाट 18 किलोमिटर पर रहेको सार्दी खोलामा अवस्थित एक चिरपरिचित व्यावसायिक ट्राउट फार्म गन्नेकी रेम्बो ट्राउट फार्मको हो. सन् 2009 अमृत र लक्षिण गुरुङद्वारा स्थापित यो फार्म आफूमा नै एक परिचित बनिसकेको छ. यस ठाउँमा यदि तपाईँहरू सार्वजनिक यातायात प्रयोग गरेर जाने सोच्दै हुनुहुन्छ भने उक्त बस बगरबाट लाग्ने जानकारी पनि हजुरलाई गराउन चाहन्छौँ. आफ्नो साधनमा जाँदै हुनुहुन्छ भने बगरबाट करिब 30-35 मिनटको समयमा हजुरहरू यस ठाउँमा पुग्न सक्नुहुन्छ. फ्रेस वाटरमा मात्र पालन सकिने यो ट्राउट माछा सेल्मन फ्यामिली अन्तर्गत पर्दछ. यो माछा विशेष गरी नर्थ अमेरिकाको ताल र खोलामा पाइने प्रजाति हो. तर अहिले यस प्रजातिका माछाहरू विश्वका सम्पूर्ण ठाउँमा व्यावसायिक तरिकाले पालन गर्ने गरिन्छ. रेम्बो ट्राउटमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ, जसले हार्ट अट्याक, स्ट्रोकको रिस्कलाई कम गर्ने र शरीरबाट ब्याड कोलेस्ट्रोल अर्थात् एलडिएलको कमी गराउने हुँदा यो माछा स्वास्थ्यको हिसाबमा पनि निकै नै राम्रो मानिन्छ. यसको खेती सबैभन्दा पहिले नेपालमा सन् 1990 रहेको तथ्यहरू छन्। आज हामी हजुरहरूलाई यही रेम्बो ट्राउटको फार्ममा लैजाँदैछौँ. आशा गर्छु हजुरहरू हाम्रो भिडियो मन पराइदिनुहुन्छ. हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला. हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोला.
अहिले चाहिँ हामी यो जक्सन पोइन्टमा छ. तपाईँ चाहिँ यहाँबाट दुई ठाउँमा जान पाउन सक्नुहुन्छ. एउटा चाहिँ माछापुच्छ्रे ट्राउटमा जान सक्नुहुन्छ, एउटा चाहिँ रेम्बो ट्राउट. आज हामी चाहिँ रेम्बो ट्राउटमा जाँदैछौँ. यहाँ चाहिँ पिकनिक स्पट पनि रमाइलो छ. तपाईँहरू यहाँ खोला छेउमा आएर घर परिवारसँग साथीभाइहरूसँग रमाइलो गर्न सक्नुहुन्छ. र त्यही हामी रेम्बो ट्राउट जान लाग्यौँ. धेरै टाढा होइन, अब आइपुगेछ लगभग. र हामी अब तपाईँलाई त्यहीँ भेट्छौँ. गण्डकी रेम्बो ट्राउट फार्म घुम्ने क्रममा भीमको अतरङ्गी फ्लगिङ पनि देख्न पाइयो. हेर्नुहोस् त्यहाँ चाहिँ हाम्रो राजेश हमालले यसरी घुमाइदिएको. त्यहाँ माछा घुमेको घुमे घुमेको घुमे गरेर बसिरहेछ. त्यही हो. अनि यो यसो खोले साग हो. खोले सागको लागि चाहिँ यिनीहरूले यसरी चाहिँ बनाएको हो. ओह माय गॉड, वाउ. अहिले खोले साग खान मन लाग्यो भने यहाँ आएर लैजान सक्नुहुन्छ. किनेर त्यतिकै पाइँदाखेरि किन्नुपर्छ, पैसा तिर्नुपर्छ. यिनीहरूले मिहिनेत गरेर रोपेको हो. आइपुग्नु भयो. हामी चाहिँ आइपुग्यौँ. जस ठाउँ चाहिँ राम्रो छ. करिब 25 रोपनी क्षेत्रफलमा रहेको यो गण्डकी रेम्बो ट्राउट फार्मले वार्षिक करिब 15 टन माछा उत्पादन गर्छ भने करिब 26 जनालाई रोजगार पनि दिइरहेको छ. स्वदेशमा मात्र नभई गत केही वर्षदेखि यो फार्मले ड्राई ट्राउट फिस हङकङमा पनि एक्सपोर्ट गर्दै आएको छ. अमृत गुरुङज्यू जापानमा रहँदा यो माछा खेती सम्बन्धी अध्ययन गरी आफ्नो देशमा केही गर्छु भन्ने सोचबाट खोलिएको यस ट्राउट फार्मले 15 टन अहिले र भविष्यमा करिब 50 टन बराबरको माछा प्रोडक्सन गर्ने दि काठमाडौँ पोस्टको एक आर्टिकलमा उल्लेख गरिएको छ. स्वाद र स्वास्थ्य दुवैका लागि अति उत्तम. रेम्बो ट्राउट फिसरिज रिसर्च स्टेसन एफआरएस अनुसार 0-25 डिग्री सेल्सियसको रेन्जमा जीवित रहन सक्छ. प्रडक्सनको हिसाबमा हेर्ने हो भने बेस्ट टेम्परेचर भने 10-20 डिग्रीलाई लिने गरिन्छ. यो माछा 2 वर्षको समयमा करिब 200-300 ग्रामसम्म बढ्ने र बजारमा यसको डिमान्ड अत्यन्त धेरै रहेका कारण नेपालमा पनि यो ट्राउट खेती निकै नै पपुलर रहेको छ.
5795 माछा र 3200 अण्डा छ तपाईलाई विश्वास छ नि आएर गर्न सक्नुहुन्छ साइक दैट्स द रोंग नम्बर स्विमिङ पुल हो गाइस र यहाँभरिको सबभन्दा ठुलो माछा भनेको यो हो यो चाहिँ यहाँको एकदमै सबभन्दा ठुलो माछा हो अनि तपाईँहरूले कहिले कुखुरालाई फुटबल खेलेको देख्नुभयो हामी देखाउँछौँ हेर्नुहोस् गोल हान्नै ला हौ खुट्टाले अहिले भर्खरै ऊ गरिरहेको छ हेर्नु अब यसले गोल हान्छ ऊ खुट्टाले अब यसले पोस्टमा हान्नै लाग्छ गोल गोल हान्यो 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 गोल हान्यो जिउँदा माछा त खानु हुँदैन जिउँदो माछा खाँदिनँ सर तपाईँलाई नि एकदम भोक लाग्छ ठिकै अनि हजुरलाई कतिको भोक लागेको छ त नि मलाई त एकदम आउने बित्तिकै प्लेट सफा गर्ने मैले सक्छु के छ हजुर भनेर भने नि हजुर ठिक छ हजुर भन्नुहुन्छ म खाइसकेपछि बल्ल भ्याए हजुर हुन्छु पानी ल्याइदिनु भएन मिनरलबाट हाम्रो माछा चाहिँ आइपुग्यो फ्राई होला ग्रेभी आउन बाँकी नै छ भीम भाइ सुरु गर्न त होइन अनि हाम्रो इन्स्टामा हाल्नु परेन हुनुहुन्छ नि इन्स्टामा छ नि हाम्रो इन्स्टामा सब फोटो खिच्नमै बिजी छ अब खान सुरु गर्ने माछाको कुरा गर्दाखेरि चाहिँ एकदम स्वादिलो छ है हेल्दी पनि छ स्वादिलो पनि छ र अफोर्डेबल पनि छ त्यति महँगो छैन तपाईँहरूको फ्यामिलीहरू गएर सँगै होइन समय बिताउने सोच्दै हुनुहुन्छ भने यो ठाउँ चाहिँ एकदम बेस्ट हुन्छ छुट्टीको समयमा परिवार साथीसँग समय बिताउने सोच गर्दै हुनुहुन्छ भने व्यस्त सहरबाट टाढा रहेको यो फार्म फ्यामिली ग्यादरिङ र गेट टुगेदरको लागि अति नै उपयुक्त हुन्छ साना बालबालिका खेल्नका लागि विभिन्न ठाउँमा पिङहरू पनि राखिएको छ हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट सेक्सनमा राखिदिनु होला आजको भिडियो यहीँ अन्त्य गर्दै अर्को भिडियोमा फेरि नयाँ ठाउँ बारे जानकारी गराउनेछौँ थ्याङ्क यू भेरी मच फर वाचिङ अस ह्याभ अ वन्डरफुल डे गुड बाई